In case holy knows, it is my death boy bandhi. My Surya Mala lai. Or go bagger no itcha thavane bolle baato padhe chhu. Ke baare mein maa bandhi na. Tar mala ek khushi kya sabanda hai? Or adi kahan sa yuva arule? Rajniti mein cha suraknu baaye kuchh. Jun atinte desh ko lagi zaruri kura ho. Ra atinte khushi chhu. Kya mene agami pustale. जबसम्म राजनीतिलाई जासुको रूपमा लिदैन तबसम्म परिवर्तन मुलुकमा आउन सम्भव छैन चाहिँ समानुपातिकमा नाम नपरेको अलिकति गुनासो हो कि म यो विषयमा अहिले नभन्नु होला त्यसको लागि मैले अघि त्यो कुरा भनेको थिएँ होइन मलाई आमा त के हजुरआमाको रोल गर्नु पनि समस्या भएन तर त्यो चलचित्रभित्र त्यो करिश्मा मानन्धर जसले चाहिँ नेपाली चलचित्रलाई धेरै लिडिङ रोलहरू दियो उनले चाहिँ सानो गरेर उहाँको एक्सपेक्टेसनलाई म निराश पार्न चाहँदैन थिएँ र के होस् रोलमा भन्न चाहन्थेँ र यो रोलमा थियो अनि त्यही भएर अरू केही आपत्ति छ जस्तो सुकै रोल पनि म गर्ने गरेको छु ग्याप भयो किनभने आउँथ्यो चलचित्र अनि मलाई चित्त बुझ्दैन थियो होइन म चाहिँ त्यो भूमिकामा केही होस् भन्न चाहन्थेँ ग्याप रह्यो त्यसरी मेरो असन्तुष्टि त्यसमा होइन तर जति बेला म जुन रोलहरू गरेको थिएँ त्यो रोलहरूको प्रेसर चाहिँ के दबाब के रहन्थ्यो भने आई ह्याभ टु लुक गुड म राम्रो देखि नै गर्छु मैले यसलाई क्यारी गर्नुपर्छ भन्ने अनि सायद उनले चाहिँ नि यस्तो भूमिका गर्न सक्दैन भनेर मलाई त्यस्तो भूमिका अफरै आउँदैन तर अब स्वरूजी जस्तो निर्देशक पाइसके पछाडि त्यो गर्न म अलिअलि छेउछाउमा पुगेको छु यसो मैले राम्रो गरेको छु भन्न सक्दिनँ तर स्वरूजीले मलाई यति मिहिनेत गर्नुभयो कि म छेउछाउमा पुगेँ जस्तो रोल म गर्न चाहन्थेँ मेरो जीवनै भर भनौँ न उहाँकै प्रसङ्ग उठाएछ उहाँकै प्रसङ्गमा जान्छु म मैले करिश्माजीलाई यो रोल किन अफर गरेको थिएँ भने मलाई एउटा यस्तो व्यक्तित्व चाहिन्थ्यो जसलाई दर्शकले पर्दामा हेर्न पनि चाहन्छ एउटा पहिलाको सुपरस्टार नायिकाको हिसाबले र दोस्रो मलाई यस्तो मान्छे चाहिन्थ्यो कि यो क्यारेक्टरमा जसको छोरी मेरो हिरोइनको उमेरको बराबर होस् त्यसले गर्दा उहाँलाई त्यो हरेक सिन गर्दाखेरि उहाँले कविताले सम्झिनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई यो सबै कुराले हामी एक्टिङ त गर्छौँ हामी कलाकारहरू एक्टिङ गर्छौँ तर यस्ता सानसाना कुराहरूले हामीलाई सपोर्ट गरिरहेको हुन्छ कि उहाँको पनि घरमा एक्लै छोरी छिन् जवान छिन् उहाँले पनि यो समस्याहरू फेस गर्न पर्ला भोलि त्यही भएर मैले उहाँलाई अरू कहीँ पनि नभइकन उहाँका जानुको कारण थियो उहाँले कुन लेभलको एक्टिङ गर्नुभएको छ भन्ने कुरा त्यो सिनमा हेरेपछि मात्र थाहा हुन्छ र मैले जे चाहेको थिएँ उहाँबाट एज ए निर्देशक त्यो पाएँ हामी होइन अनि दाई यहाँ अगाडि भइसकिन्छ होइन दाई अगाडि भइसकिन्छ मैले बसन्ती भन्ने चलचित्र गरेको थिएँ अनि त्यो बसन्ती भन्ने चलचित्रको पात्रमा मैले राम्रो गर्न सकिनँ होला दाई सायद तर कस्तो त्यो पात्र कस्तो थियो भने म त्यो लाउड पनि हुन सक्दैन थियो त्यो एकदम तल झरेर पनि गर्न सक्थ्यो बिचको पात्रको बिचको भावनालाई व्यक्त गर्नु झन् गाह्रो हुन्थ्यो जस्तो मलाई लाग्छ अब त्यो चलचित्र गरेर मैले जस्टिफाई गर्न सकिनँ कि जस्तो लाग्छ मलाई कसरी चलचित्रको प्रसङ्ग निकाल्नुभयो होइन उहाँको अभिनय उत्कृष्ट छ हमालजीको पनि उत्कृष्ट हो त्यो बसन्ती चलचित्रलाई चाहिँ अलिकति टाढै राखेर हेर्नु भन्ने मानसिकताले काम गरे भएर मात्रै उहाँहरू सायद अवार्डबाट वञ्चित हुनुभएको होला जसबारे उहाँले अघि भन्नुभयो नि नत्र भने त्यो वर्ष गरिएका अभिनयहरूमध्येको उत्कृष्ट अभिनय हो
नायिका जस्तो त्यसको निर्देशकका रूपमा उहाँहरूको पर्फर्मेन्सबाट म पूर्ण सन्तुष्ट। करिश्माजीलाई चाहिँ तपाईँले अवार्ड डिजर्भ गर्दा पनि नपाएको भन्ने लाग्छ मलाई लाग्दैन किन मैले त्यस्तो प्रकारको रोलहरू नै पाउँदैन थिएँ कम पाउँथेँ होइन मलाई लाग्दैन तर हामीले स्टार अफ द टिकट भनेर पाथ्यौँ अत्याधिक व्यवसाय दिएको भनेर त्यसमा त्यसमा त्यो गुनासो होइन मैले भन्न खोजेको के भने यो बगान चलचित्रको जुन प्रकारको रोल मेरो छ जुन मैले गरेँ त्यो मलाई कहिले पनि अफरै आएन मेरो करियरमा कहिले पनि अफर आएन जस्तो लाग्छ सिनेमा इन्डस्ट्रीले सिनेमालाई नै युटिलाइज गर्न जाने कि जाँदैन बढी प्रासङ्गिक प्रश्न हुनसक्छ तर कस्तो भने यहाँ तपाईँले अवार्डवाला कुरो उठाइसक्नु भयो भनेर अब उहाँ सरोजजी हुनुहुन्छ करिश्माजी हुनुहुन्छ मै भए हामीले अवार्डको लागि चलचित्र कर्ममा आफूलाई होमेको होइन त्यस कारण त्यसले कुनै माने नै राख्दैन मैले सरसल्लाह क्वेसन गरेँ तपाईँसँग जुन विषय यहाँले उठान गर्नुभयो हजुर समाजमा सिनेमामा दिनु तपाईँको परिवारमा यस्तो घटना भयो अथवा यस्तो छ भने तपाईँ के गर्नुहुन्छ होइन मैले यो कथा रोज्नुको पछाडि कारण नै थियो इनकेस भोलि नहोस् यदि मेरो डेथ भयो भनेदेखि म सूर्यमालालाई अर्को बिहा गर्ने इच्छा छ भने उसलाई बाटो खोज्दछु आज खुलासै गर किनभने मैले आफ्नो घरको कुरा भन्ने हो बाहिरको मान्छेलाई मैले भन्न सक्दिनँ हामीले त उहाँहरूलाई यस्तो हुन्छ है भनेर झकझकाउन मात्रै हो तर अब यस्तो छ यो दुइटै चिज नारी संवेदनासँग सम्बन्धित हो कि आमा र श्रीमतीमा खासै फरक हुँदैन एउटा नाताको लेभल मात्रै फरक हो दुइटै ठाउँमा त एउटा नारी नै उभिया छ नि त आमा भएर पनि नारी नै उभिन्छ श्रीमती भएर पनि नारी नै उभिन्छ सिर्फ हाम्रो हेर्ने नजरिया मात्र फरक मैले आफैले चाहिँ अहिलेसम्म गराएको छैन अहिले धेरै सहरी एरिया जस्तै मेरो परिवारमै भएको छ हरिवंश आचार्यज्यूको अहिलेको श्रीमती मेरो भदैनी हो एकदम 13 दिने भदैनी मेरो मामाको छोरी हो हरिवंश दाईसँग उहाँको यता भाउजू बित्नुभयो हामीले प्रेसर गरेर बहिनीलाई उसको बिहा भएको एक वर्षमा एक्सिडेन्टमा उसको पहिलो श्रीमान बित्नुभयो त्यतिखेर प्रसङ्ग उठाइहाल्नुभयो अलिकति लामै भन्दैछु म अमेरिकाबाट नेपाल आएको थिएँ घरमा एउटा फङ्सन थियो सबैजना नाचगान भइरहेको थियो अनि अङ्कल म कोसँग नाच्ने अब भनेपछि मलाई यति छोयो त्यो कुरोले अब यसमा बसु दिदीहरूको अलिकति बढी हात छ मेरो हामीहरूको भन्दा पनि किनभने हामी केटीपट्टिको भएको हुनाले त्यति फोर्स गर्न सक्दैन केटापट्टिबाट नआइकन त्यसले गर्दाखेरि मेरो आफ्नै फ्यामिलीमा पनि यो घटना भएको छ जुन हरिवंश र प्रमिलाको जोडी हो होइन प्रस्ताव हामीतिरबाट पनि आएको यसको मिडिएटर चाहिँ बसु दिदी हो वसुन्धरा भूषाल त्यो कारणबाट अनि कुरा सल्टेर अनि हामी अगाडि बढ्यौँ करिश्मा दिजुलाई बच्चैदेखि हेर्दै आएको हो सिनेमामा सो त्यसैले पनि अब उहाँ त असाध्यै मनपर्ने एउटा नायिका हुनुहुन्छ अनि चलचित्रको पर्दामा देखेको क्यामरा अगाडि देखेको जहिले पनि कस्तो हुन्छ होला भनेर त्यो नर्भसनेस थियो होइन अनि त्यो उहाँको जुन त्यो हिरोइनवाला सदाबहार हुनुहुन्छ नि जहिले पनि सो त्यस तसर्थ पनि अलिकति नर्भस त थिएँ र म नयाँको लागि त अब सबै कुरा नयाँ नै थियो त्यो माथि करिश्मा मानन्दरसँग स्क्रिन सेयर गर्नुपर्ने मेरो को एक्टर उहाँ हुनुहुन्थ्यो होइन सो मैले उहाँको लेभलको पर्फर्म गर्न सक्छु कि सक्दैन भन्ने थियो अनि उहाँले यति सहज तरिकाले
साथ दिनु भयो कि उहाँले चाहिँ कहिले पनि सिनियर कलाकार हो भनेर त्यो महसुस गराउनु भएन सेटमा. सायद त्यही कारणले पनि होला आज पर्दामा त्यस्तो चिजहरू देखिएको छैन जसले जसले तपाईँहरूले पनि हेर्नुभयो होइन, मन पनि पराउनु भयो राम्रो देखिएको छ भनेर. सो असाध्यै हम्बल, असाध्यै राम्रो कलाकार, असाध्यै राम्रो नायिका हुनुहुन्छ. मलाई त उहाँले मैले मेरो जुन एक्सपेक्ट थियो त्योभन्दा अझै माथिल्लो स्तरको लाग्यो उहाँ चाहिँ. जस्तो अब अहिले जस्तो दाइले अघि भन्नुभयो के अरे तपाईँको एक महिलाको बिहे गरिदिने कथा नेपाली फिल्मको लागि नयाँ हुन्छ, तपाईँले यो कथा रोज्नु भएको छ. अब यो सिनेमाले पहिला जुन खालको स्टोरीहरू हामीले फिल्ममा बोलिसकेका छौँ त्यही कथालाई निरन्तरमा दिएको छ कि केही फरक तरिकाले यसलाई भन्न खोजेको छ. हेर्नुहोस्, सिनेमाको एउटै मात्र सूत्र छ, त्यो हो रामायण. राम, सीता, लक्ष्मण अनि रावण, त्यही चिजलाई आजभन्दा सयौँ वर्ष अगाडिदेखि अहिलेसम्म हामी त्यही चिजलाई क्यारी गरेर आउँछौँ र हरेक फिल्म चलिरहेछ. त्यो के हो भने प्रस्तुतिको भिन्नताले गर्दाखेरि हरेकचोटि हेर्दा त्यही कथा नयाँ लाग्छ. अब सिन्दूर भन्दाखेरि अब मलाई हल्का याद छ मैले त्यो फिल्महरूको कथा र अहिलेको स्टोरी टेलिङको तरिका नै फरक भइसक्यो, टेक्नोलोजी फरक भइसक्यो, कलाकारहरूको पर्फर्मेन्स फरक भइसक्यो. त्यसले गर्दाखेरि यो कथालाई फेरि अर्को ढङ्गबाट पनि भन्न सकिन्छ, त्यो पनि त्यतिकै फ्रेस लाग्छ जस्तो लाग्छ मलाई. बगानको बगान कस्तो छ? बगानको बगान ठुलो छ भन्नुपर्छ अब होइन, पहिला सानोमा सिमित थियो, अब चाहिँ ठुलो हुने थियो. यसमा हामीले आफ्नो भावना बोकेका छौँ, यसलाई हामीले चलचित्र मात्रै भनेर गरेको होइन, यसलाई हजुर त्यही त त्यो छ. निर्दायलाई जे चिज भन्न मन थियो र तपाईँ यो फिल्म र त्यही भन्दै हुनुहुन्छ कि एउटा कलाकार किन त्यस्तो क्यारेक्टरहरूलाई एक्सेप्ट गर्छ, किन गर्छ कलाकार भएर गर्छ? कलाकारको धर्मै त्यही हो. पत्रकारले किन यस्तो प्रश्न सोध्छ? यस्तो क्यारेक्टर मेरो भन्दा एन्टी चाहिँ अब म नगरौँ भन्ने लाग्छ. एन्टी कुराहरूमा चाहिँ न्याय गर्न सक्नु कलाकारको पहिचान हो. तपाईँ जे होइन एउटा कुनै पनि चरित्र गर्छु भनेर अगाडि जाने बित्तिकै सबैभन्दा पहिला बिर्सनु पर्ने त आफैलाई हो नि. तपाईँले जुन चरित्र गरिरहनु भएको छ तपाईँ देन अनवर्ड त्यही चरित्र मात्रै हो. आफ्नो निजी व्यक्तित्वसँग त्यो चरित्रलाई जति टाढा राख्न सक्नुभयो त्यति तपाईँ सफल हुँदैन. बेलुन जस्तो एउटा म सरोज दाईलाई एउटा अलिकति यो फिल्मभन्दा बाहिरबाट प्रश्न सोध्छु. जस्तो तपाईँको राधा एकदमै प्रशंसा गर्नुभयो, तपाईँलाई जुन तरिकाले उहाँले भन्नुभयो साँच्चै हामी सबैलाई एकदमै ताली बजाउन मन लागेको थियो. मेरो त आँखाबाट आँसु छ, एकदमै भावुक थियो त्यो कुरा. तर त्यो भनिरहँदाखेरि कहिले काहीँ सरोज दाईको फेरि योगदानको चाहिँ अब मूल्य पनि भएको देखिन्छ क्या सामाजिक सञ्जालमा. कहीँ कतै दाईको योगदान सिनेमा इन्डस्ट्रीमा नरहेर अरूतिर नै एकदमै त्यो गलत तरिकाले प्रेजेन्ट भएको देखिन्छ. मैले यहाँ नाम लिएर दाईले बिसर्नु भएको छ र केही टिप्पणी गर्नुहुन्छ यिनीहरू? अन्त बितिसक्यो त्यो कुरा, फेरि पोट्याएर किन दुःखी हुने होइन? जिन्दगीमा यति कम समय छ, खुसी रहँ. उहाँहरूले के सोचले मलाई त्यो भन्नु थाहा छैन, मैले त उहाँहरूको भलोकै लागि भनिदिए हो. अब त्यो टपिक्सलाई अहिले अब अगाडि नै यसमा मेरो गेस्ट एपिरियन्स हो होइन, तर चाहिँ मैले चाहिँ यसलाई आफ्नो गेस्ट भए पनि आफ्नो फुल मुभीमै खेलेको जस्तो महसुस भएको छ. र कलाकारले कहिले पनि रोल भनेको सानो र लामो भन्ने कहिले पनि हुँदैन, हाम्रो धर्म हो. हामीले यहाँले अघि उहाँलाई सोध्नुभयो, हामी आर्टिस्ट भएपछि हामीले जस्तोसुकै भूमिका पनि निभाउनु थियो हाम्रो धर्म हो. कहिले हामी भगवान् गरेर खेल्छौँ, कहिले पोजिटिभ, कहिले नेगेटिभ होइन, कहिले बोक्सी बुढीबाट गाली गर्छौँ, कहिले वाह वाह गर्छौँ, कहिले हँसाउँछौँ, हाम्रो त्यो दायित्व हो. र यसमा चाहिँ सरोज बाबु मेरो छोरा भएर जन्मभूमिमा खेलेको थियो, कता कता अनि लक्की पर्सन पनि हो मेरो छोरालाई खेल्दा फिल्महरू हिट अब हुन त धारणाहरू बोलेको होइन, 29 वर्ष पहिले 29 वर्ष अगाडि. र अहिले 29 वर्षपछि खोजेर मलाई नै मेरो आमाको रोलमा आउँथ्यो, म धाम फालेर आउँथेँ. यसमा मैले रोल सोध्नु भएन, पैसा सोध्नु भएन, को कलाकार सोध्नु भएन, मैले उहाँकै निकेर आएको. त्यही माथि करिश्मा बहिनी अब वरिष्ठ नायिका हुनुहुन्छ, नयाँ हाम्रो प्रतिभा यति राम्रो अभिनय गर्नुभएको छ, निर साजे निथिला बहिनी
खुसी लाग्छ. मिथिला बहिनी म करिश्मा पनि हामी लक्की पर्सन हो. हामी तिनजना भएको फिल्म पनि अति नै सुपर हिट भएको छ. अब सरोज बाबुको त अभिनयको त सम्राट म बयान गर्न सक्दै छैन. अब कसरी खेल्नु होला, मार्छ वा यो बाबुले कस्तो डाइरेक्सन दिने होला भन्दा त्यो सिम्पल किसिमको थियो. एउटा पोजिटिभ रोल थियो र पब्लिकले नोटिस गर्ने खालको जाने गरेँ. मलाई खुसी लाग्यो. अब आगामी दिनमा करिश्मा मानन्दरले चाहिँ कस्तो क्यारेक्टर, कस्तो फिल्म गर्नु चाहिरहनु भएको छ, एउटा बयान गर्नुभयो तपाईँको, एउटा तपाईँको खुसी जस्तो आगामी दिनमा कलाकार भनेको जहिले पनि माया गर्ने चाहना राखेको हुन्छ. चलचित्र भनेको मनोरञ्जन मात्रै होइन, यो एउटा साहित्य पनि हो. र बगानलाई मैले कथा तपाईँले पुरानो भन्नुभयो, यसलाई मैले एउटा साहित्यको रूपमा लिएको छु. त्यही कारण म चाहन्छु यस्तै फरक कुनै पृथक भूमिका आओस् मलाई र म गर्न चाहन्छु पाउँ. प्रेसर भन्दा पनि अहिले अब मिडिया परिवर्तन भएको छ, युट्युबमा गीतहरू आउँछ होइन, आफ्नो अनुहार त म जसरी पनि प्रस्तुत गरिरहेको छु. हजुर हजुर, ब्लग बनाइरहेको छु. मेरो फिल्मभन्दा बाहिरको कुरा, पछिल्लो समय अब निर्वाचन आइरहेको छ, निर्वाचनमय भएको छ देश, हजुर त राजनीतिमा पनि सक्रिय हुनुहुन्छ होइन, केन्द्रित रहँ होला, यो बगानमै केन्द्रित रहँ. चुनावको लागि छुट्टै इन्टरभ्यू लिनु घरमा आउनुहोस् है. चुनावको लागि होइन कि, किनभने चुनाव सबैको हो नि त, किनभने देशको लागि चुनाव होइन, चुनावमा कलाकार पनि इन्भल्भ हुनुहुन्छ होइन, हजुर पोलिटिक्समा पनि सक्रिय हुनुहुन्छ, हजुरलाई टिकट पाउँछु भन्ने अपेक्षा थियो कि थियो. त्यो बारेमा म भन्दिनँ, तर मलाई खुसी के छ भन्दाखेरि अहिले अधिकांश युवाहरूले राजनीतिमा चासो राख्नुभएको छ, जुन अत्यन्त देशको लागि जरुरी कुरा हो र म अत्यन्त खुसी छु. किनभने आगामी पुस्ताले जबसम्म राजनीतिलाई चासोको रूपमा लिँदैन तबसम्म परिवर्तन मुलुकमा आउन सम्भव छैन. जति पनि उम्मेद अनि त्योमाथि पनि कलाकारहरू कतिपय राजनीतिमा इन्ट्रेस्ट राखेर अगाडि बढ्नुभएको छ, म चाहन्छु हाम्रा कलाकारहरू पनि प्रतिनिधिसभामा होइन पार्लियामेन्टमा पुगेको म हेर्न पाऊँ. सबैलाई शुभकामना. तर एउटा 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 चिज दिदी, यो क्वेसन आइहाल्यो म सोधिहाल्छु, दिदीलाई चाहिँ समानुपातिकमा नाम नपरेको अलिकति गुनासो हो कि? म यो विषयमा अहिले नभनौँ होला, त्यसको लागि अलग्गै इन्टरभ्यू गरौँ होला. थ्याङ्क यू हस्. थ्याङ्क यू.